बागलुङ नगरपालिका 8 सिगाना स्वास्थ्य चौकीमा पहिरोको जोखिम 2 वर्षदेखि कायमै छ। विपदले ठूलो क्षति पुर्याउने अवस्था भइसक्दा समेत सरकारवालाले ध्यान नदिँदा जोखिम हालसम्म पनि कायमै रहेको हो। स्थानीयले पटक पटक स्थानीय निकायमा गुनासो गरे पनि आश्वासन दिने तर काम नगर्ने प्रवृत्तिले सुस्वास्थ्य चौकी कुन बेला थप क्षतिग्रस्त हुने हो भन्ने त्रास बढेको छ। एक रिपोर्ट। निर्माण भएको 2 वर्षमै पहिरोका कारण बागलुङ सिगाना स्वास्थ्य चौकीको भवन चर्किएको छ। विगतमा पहिरो जाँदा चर्किएको भवनमा थप क्षति हुने जोखिम कायमै छ। सम्बन्धित निकायले सो भवनको जोखिम न्यूनीकरणमा ध्यान दिन नसक्दा भविष्यमा ठूलो भौतिक र मानवीय क्षति पुग्ने खतरा कायमै छ। भवन निर्माण गर्दा उपयुक्त जग्गा छनौट नभएका कारण र अव्यवस्थित सडकका कारण स्वास्थ्य चौकी पहिरोको जोखिममा परेको हो। भवन अब चर्किरहेको छ, अगाडिपट्टिको सबै चर्केर सबै पानीको यहाँ भएको एरियाको पानी पनि त्यो पहिरोमा छ, त्यसलाई नि बाहिर फाल्ने अवस्था छैन। पहिरोले त अब हामी अलिक बच्चा बच्ची बोकेर लिएर आउँदा पहिरो जाँदाखेरि डर तरस भयो, अनि गाउँपालिका उडाध्यक्ष जनप्रतिनिधि सबै मिलेर अघिल्लो वर्ष पहिरोमा परी स्वास्थ्य चौकीको खानेपानी ट्याङ्की भाँसिएको थियो। यस वर्षको बर्सातले भने भवन वरिपरिको भाग चर्किएको छ। यही वर्षको हिउँदमा पहिरो रोकथाम गर्न नसके आगामी वर्ष भवनलाई ठूलो क्षति पुग्ने देखिन्छ। भवनमा अत्याधिक जोखिम रहेकाले यसलाई जोगाउन बेलैमा ध्यान दिनुपर्ने सरकारवालाहरू बताउँछ। गाह्रो भएको छ र अब यहाँ अब उताबाट आउने बिरामीहरूले पनि यसो हेर्दाखेरि तलपट्टि पहिरो देख्दाखेरि अलिकति डराएको महसुस गर्नुहुन्छ। त्यसपछि हामी यहाँ कर्मचारीहरू बस्छौँ, माथि बस्दाखेरि अब राति पानी पर्दा अब चटङ चुटुङ गर्दा अलिकति डर लाग्छ सर। झन्डै 1,82,00,000 लागतमा निर्माण गरिएको उक्त भवन 2 वर्षमै जोखिममा परेको हो। एकदमै जोखिम अवस्थामा हामी स्वास्थ्य कर्मीहरूले सेवा प्रदान गर्दा कतिखेर पहिरोले के गर्ने हो, स्वास्थ्य संस्था कतिखेर चाहिँ भत्कने हो भन्ने बडो कष्टप्रद तवरले चाहिँ हामी स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ। स्वास्थ्य चौकीबाट त्यस क्षेत्रका स्थानीयहरूले नियमित सुविधा लिइरहेका छन्। भवनमा थप क्षति पुगेको खण्डमा सामान्य स्वास्थ्य सुविधा लिन समेत त्यहाँका स्थानीयलाई टाढा जानुपर्ने हुन्छ। सोही कारण भवन जोगाउन बेलैमा ध्यान दिन सके लगानी पनि जोगिन्थ्यो भने त्यहाँका बासिन्दा स्वास्थ्य उपचार पाउने अधिकारबाट वञ्चित हुनुपर्ने छैन। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट।